हेलो सबैजनालाई गुड मर्निङ है। अनि आजको वेदर चाहिँ एकदमै चिसो चिसो छ है। बिहानभरि पानी पर्यो अनि राति पनि एकदमै गाडाङ गर्यो है। अनि अहिले पनि चिसै छ, पानी चाहिँ उग्रियो है। त्यही भएर स्वेटरहरू लगाएर बसेको है। अनि अब चाहिँ म चाहिँ के गर्न आँटेको छु भन्दाखेरि चाहिँ हिजो अस्ति पनि तर जमाएर चाहिँ त्यसलाई दही बनाएर चाहिँ अनि घिउ बनाएको थियो। अनि त्यति बेलाखेरि चाहिँ आनीले गरिदिनु भएको थियो। अनि योपालि चाहिँ फेरि पनि मैले त्यसरी नै तरतर जमाएर राखेको छु है। अनि लेट्स सी आज आफै गर्ने ट्राई गर्छु, पार्नु सक्छु या सक्दिनँ। आई विल सो यु द रिजल्ट। ओके, हेर्दै गर्नु होला, स्टे ट्युन। ल त अब मेरो दही चाहिँ एक बट्टा छ है, एक बट्टा अलिक कम्ती छ। अनि हेरिहाल्नुहोस् बाक्लो भइरहेछ। अनि यसलाई चाहिँ मैले मजाले फिटेँ। त्यस बादमा चाहिँ मैले मिक्सीमा ग्राइन्डर जारमा मजाले हालेँ है। पुरा भरि चालिनँ, आधा आधा हालेँ। अनि चट्टै त्यसलाई बिर्को लाएर चाहिँ मैले मजाले ग्राइन्ड गरेँ है। अनि एकछिन घुमाएँ, फेरि हेरेँ त्यस्तो राम्रो परेको रहेनछ। अनि फेरि त्यसलाई बन्द गर्दै निकाल्दै एकछिन ग्राइन्ड गर्दै गरेँ है। अनि हेरिहाल्नुहोस् मेरो घिउ माथि तर लागेको हो। वाउ, यति दामी पर्दो रहेछ है। हामीले नजानेको रहेछ, मैले नजानेको रहेछ। पहिला चाहिँ मैले बिगारेँ फर्स्ट टाइमको है। अनि अहिले चाहिँ हेर्नुहोस् त मिक्सीमा पनि पुरा लागिरहेको छ है, टक्क घिउ टालिरहेको छ। यति दामी हुँदो रहेछ कि तरको चाहिँ। वाउ, हेरिहाल्नुहोस् है। आम्मामामा हेर्नुहोस् कस्तो मजाले परेको। यति अब एउटा पुरा फुल जार पनि थिएन, त्यसको आधा आधा है। हेर्नुहोस् न घिउ। अनि त्यसमा नाटेर मैले कराईमा पनि हालेँ है, भाँडा सानो थियो नि त। अनि हेर्नुहोस् त टक्कै यति घिउ चाहिँ पर्यो है। अनि यसलाई चाहिँ मैले बिस्तारी चालले घुमाउँदै घुमाउँदै घिउलाई तार्ने ट्राई गरेँ है। अनि पहिला मजाले त्यसलाई डल्लाउनु खोजेँ है। पारा त आएको थिएन मलाई, तर पनि मैले ट्राई गरेँ है। अनि हेर्नुहोस् है मेरो घिउ है। वाउ, खुसी लाग्यो मलाई चाहिँ। हेरिहाल्नुहोस् है कस्तो मजाले परेको पहेँलो है। अनि यो के भन्छ घिउ निकालेको पानीबाट चाहिँ मैले छुर्पी बनाएँ है। यो पनि कामकै कुरा हो। अनि फाइनली मैले त्यो घिउलाई खारेर चाहिँ यसरी एक बट्टा पारेँ है। थ्याङ्क यू सो मच फर वाचिङ। मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला। बाई।